सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवाका कर्मचारीलाई दिँदै आएको क्रियाविदालाई मृत्यु संस्कार विदाका रूपमा राख्ने सहमति भएको छ। सिंहदरबारमा आज बसेको बैठकमा संघीय निजामती सेवाको गठन सञ्चालन र सेवाको शर्त सम्बन्धमा बनेको विधेयकमाथि दफावार छलफलका क्रममा क्रियाविदालाई मृत्यु संस्कार विदाका रूपमा राख्ने सहमति भएको हो। बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले साधारण विदा बाहेकका विषयमा ऐनमा स्पष्ट हुनुपर्ने धारणा राखेका छन्। त्यस्तै उनले विधेयकले कर्मचारीको अधिकार कटौती गर्न नखोजिएको पनि बताएका छन्। बैठकमा सांसद दिलेन्द्र प्रसाद बडुले क्रिया भन्ने शब्द कुनै एक धर्मसँग मात्र जोडिने भएकाले त्यसको सट्टा मृत्यु संस्कार राख्न सुझाव दिएका थिए। कार्यालय समयभित्र निजी कामको कुनै पनि गतिविधि गर्न नपाउने गरिकन एउटा प्रावधान लेखेर राख्नु विधामा होइन कि एउटा पार्टमा चाहिँ हामी राख्नु है र त्यो चाहिँ गतिविधि भएमा तिनको चाहिँ वृत्ति विकाससँग जोड्ने भनेर म त्यो पार्टमा अरू डिटेल चाहिँ अरू सरसल्लाह गरेर थप चाहिँ तयारी गरेर दोस्रो कुरा मैले यहाँ गर्न खोजेको कि खास गरिकन हाम्रो कुटनीतिक सेवामा रहनु पनि कार्यालय समयको अवधिभित्र व्यक्तिगत काममा समय दुरुपयोग गर्न पाइने छैन कतै राखौँ र गरेको पाइयो भने त्यसको कार्य सम्पादनमा प्रतिकूल असर पर्ने कार्य सम्पादनसित जोड्ने काम गर्नुपर्छ। यो यहाँसित सम्बन्धित विषय भएन, प्रसङ्ग रूपमा मात्रै मान्छु म यसलाई। त्यस कारण यो यहाँ केही लेख्नु परेन, जो लेख्ने हामी तयारी गर्दैछौँ यो विषय त्यसलाई कार्य सम्पादनसितै जोडेर लेखौँ। बैठकमा विधेयकमा भई पर्याउने पर्व र घर विदा, प्रसुति, प्रसुति स्याहार, बिरामी र अध्ययन, असाधारण बेतलबी विदा लगायत सम्बन्धमा पनि छलफल भएको थियो।